हुन्छ, मेरो नाम इन्द्रबहादुर खड्का हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला वडा नम्बर 6 मा थियो पहिला चाहिँ। अहिले चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 6 नै छ। साँच्चै नै मैले भन्नुपर्दा अब मैले चाहिँ पहिला संसारमा रहँदा मैले गरेको क्रियाकलापहरू धेरै नै नराम्रा कुराहरू गरेको थिएँ, होइन। अनि म चाहिँ साँच्चै नै भन्नुपर्दा म एउटा चाहिँ एउटा बुवा आमा नभएको म एउटा व्यक्ति थिएँ। अनि मेरो बुवा चाहिँ म 8 महिनाको हुँदाखेरि मेरो बुवा बित्नुभयो। अनि जुन चाहिँ मन्दिरमा जानुभएको थियो, अनि त्यो गोसेकुण्ड भन्ने ठाउँमा मेरो बुवा जानुभएको थियो। अनि त्यहाँ त्यो मन्दिरमा मेरो चाहिँ दुई भाइ थियौँ, मेरो दाजु अनि म दुईजना थियौँ। अनि हामी जन्मेको उत्सवमा चाहिँ बुवा चाहिँ मन्दिरमा जानुभएको थियो। अनि मन्दिरमा जानुभयो, अनि उहाँ जाँदा जाँदै बाटोमा बिमारी पर्नुभयो। अनि बिमारी परेपछि अनि उहाँको चाहिँ एउटा छोरा दुईवटा छोरा जन्मेको उत्सवमा चाहिँ उहाँ चाहिँ अब त्यो मन्दिरमा चाहिँ कुनै कुराहरू म गएपछि चाहिँ अब उहाँ छोराहरू जन्मेपछि अब खुसीको रूपमा चाहिँ अब कुनै भागल गर्नुभएको थियो होला सायद। अनि त्यो कारणले उहाँ जानुभयो, जाँदाखेरि बाटोमा उहाँ बित्नुभयो, मर्नुभयो। अनि त्यसपछि त्यहाँबाट अनि हाम्रो घरमा चाहिँ एउटा विकराल परिस्थिति आयो। अनि त्यसरी त्यो समस्या आउँदा आउँदै अनि मेरो मम्मीले पनि 2 वर्षमा मलाई छोड्नुभयो, है। अनि छोडेपछि अनि हामी चाहिँ एउटा बुवा आमा नभएको एउटा विहीन अवस्थामा हामी थियौँ। अनि त्यसपछि चाहिँ अनि हाम्रो ठुलो बा अनि हाम्रो ठुल्यामा हुनुहुन्थ्यो। अनि ठुलो बा ठुल्यामाले अनि उहाँहरू चाहिँ एउटा पैसा पनि नचिन्ने हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ पालन पोषण गर्नुभयो। अनि मेरो दाजु पनि एकदम के गुन्डा टाइपको, होइन। अब सबै कुरा सबै बुवा आमा नभएपछि त समस्यामा परेपछि त मानिसहरूले घृणा गर्ने अनि हामीलाई पेल्ने हेप्ने गर्न थाल्नुभयो। अनि कसैको माया नपाएपछि चाहिँ मेरो दाइ चाहिँ एउटा गुन्डा टाइपको भएर जुन जे पनि गर्ने, जान रक्सी खाने अनि ड्रग्स पिउने, ड्रग्स हाल्ने अनि त्यस्तो खालको हुनुभयो। अनि त्यहाँबाट हामीलाई धेरै दाजुले पनि सताउनु भयो। अनि उहाँ जेलमा पनि पर्नुभयो, 5-7 वर्ष उहाँ जेलको जीवन पनि बिताउनु भयो। अहिले ठिक छ, उहाँले प्रभु नपाए पनि उहाँ चाहिँ अहिले अलि सुध्रिनु भएको छ। अनि त्यसरी अनि म पनि त्यही हिसाबमा त्यही टाइपमा गएको पर्न पुगेको थिएँ। अनि 2052 सालमा चाहिँ जुन यो माओवादीको जनआन्दोलन सुरु भएको थियो, अनि त्यसपछि चाहिँ अब हामी कहीँ गए पनि हामीले चाहिँ हाम्रो सहारा नभएपछि साँच्चै नै अनि हामी चाहिँ माओवादीको कालमा पनि माओवादीको साथीहरूसित होमिन पुग्यौँ। अनि त्यसरी पुगेपछि अनि अब मलाई चाहिँ कस्तो थियो भने अनि हामी चाहिँ त्यो सँगसँगै अनि हामीले चाहिँ प्रभुलाई पाएका थिएनौँ। हामी त अब पहिला त सबै मन्दिरहरूमा जाने अनि ती भागलहरू पुरा गर्ने अनि बोका पाठाहरू काट्ने त्यो हिसाबमा थियौँ हामी। अनि त्यसपछि चाहिँ अनि हामी जुन चाहिँ त्यो माओवादीको आन्दोलनमा चाहिँ हामी चाहिँ जुन चर्च चाहिँ जलाउन गएको थियौँ, हाम्रो घरभन्दा 5 किलोमिटर माथि चाहिँ एउटा चर्च थियो, पहिला स्थापना भएको चर्च। अनि त्यो ठाउँमा चाहिँ गएपछि चाहिँ साँच्ची नै त्यो ठाउँमा चाहिँ अब मलाई चाहिँ कस्तो भित्र कस्तो डर आयो भने साँच्ची नै प्रभु हुनुहुन्छ क्या अरे, प्रभुले चाहिँ हामीलाई चाहिँ केही गर्नुहुन्छ होला भनेर मलाई त्यो भित्र भावना भित्र आत्मामा चाहिँ त्यो आयो। त्यो आएपछि चाहिँ अनि म चाहिँ बाहिरै बसेँ। अनि बाहिरै बसेर अरू साथीहरूले चाहिँ त्यो चर्चको घर चाहिँ डढाउनु भयो अनि जलाउनु भयो। जलाएपछि अनि म चाहिँ अब के गर्ने, हाम्रो योजना चाहिँ के थियो भने अब त्यो घरको चाहिँ जस्ताहरू निकाल्ने, जस्ता निकालेर चाहिँ अब लगेर चाहिँ त्यहाँ हाम्रो डेरीको खाँचो थियो अनि त्यो डेरीमा चाहिँ हाल्ने भन्ने योजना बनाएर गएको थियो। अनि उहाँ साथीहरूले चाहिँ त्यो घर त्यो चर्च घर डढाउनु भयो। अनि डढाएपछि अनि हामीले राति नै त्यो जस्ताहरू ल्याएर त्यो डेरीमा चाहिँ त्यो जस्ता चाहिँ हालेर अहिले पनि त्यो जस्ता अझै छ त्यो चर्चको जस्ता। अनि त्यसरी ल्यायौँ अनि ल्याएपछि अनि अब बिस्तारै अब हाम्रो चाहिँ घरमा चाहिँ एकदम विकराल परिस्थिति आयो। अब त्यतिखेरको अब 15-16 वर्षको जवान अवस्थामा चाहिँ अब जे कुरा गर्न नहुने थियो त्यो कुरा गर्न पुगिएछ, अब पछि थाहा भयो ती कुराहरू चाहिँ। अनि त्यसरी अनि त्यो जस्ता ल्यायौँ अनि हामीले डेरी बनायौँ। डेरीमा चाहिँ अब त्यो अहिलेसम्म त्यहाँ दुध भरिरहनुहुन्छ हाम्रा साथीहरूले। अनि त्यो भएपछि अनि त्यहाँबाट अनि मेरो विवाह भयो। मेरो 18 वर्ष भएपछि मेरो विवाह भयो। विवाह भएपछि म हिन्दू धर्ममै छु अनि म चाहिँ एउटा त्यो गाउँको चाहिँ एउटा कुलायन, अब हाम्रो दाजुभाइको चाहिँ एउटा कुलायनको धामी भनेर अनि म तन्त्र मन्त्रमा थिएँ। अनि मेरो गुरुबा भनौँ मेरो हजुरबाले चाहिँ अब नाति अब अरू कोही छैन अब तैँले चाहिँ
यो गर्न पर्छ अब मैले गर्ने विधिहरू चाहिँ तैँले गर्न पर्छ भनेर उहाँले भन्नुभयो ठिकै छ हजुरबा म गर्छु नि त के भयो त अब मैले गर्नुपर्ने के हो त भन्दाखेरि म सिकाउँछु तिमीलाई अनि तिमीले गर्नुपर्छ भनेर उहाँले भन्नुभयो अनि त्यसपछि त्यो भनेपछि ठिकै छ त गर्नुपर्छ उसो भए अब सुध्रिन्छ हाम्रो घर परिवार राम्रो हुन्छ भने हामी त्यो काम गर्छौँ नि त गर्छु नि त भनेर मैले स्वीकारेँ अनि स्वीकारेपछि अनि त्यहाँबाट तन्त्र मन्त्रमा सुरु भयो अनि हाम्रो तन्त्र मन्त्र गर्ने अनि धामी पनि भयौँ अनि भएँ म अनि त्यहाँबाट हजुरबाले चाहिँ मलाई सबै मन्त्रहरू अलिकति थोरै मात्रामा उहाँले सिकाउनु भएको थियो अनि त्यो सिकाउने क्रममा चाहिँ अनि मलाई चाहिँ कस्तो लाग्यो भने ओहो मैले यो काम गर्दाखेरि त के मलाई त साँच्चै नै समस्या आउँछ होला कि भन्ने त्यो भित्र भावना त्यो पनि आयो तैपनि उहाँले मलाई सिकाउँदै हुनुहुन्थ्यो अनि म चाहिँ त्यो एउटा कुलको चाहिँ धामी पनि बने अनि त्यो धामी भएपछि अब मैले चाहिँ अब सबै त्यो त्यसमा लाउने घन्टा घमौराहरूदेखि लिएर झ्याम्टा सारा काम गर्न मैले थालेँ अनि थालेपछि अनि अलिअलि तन्त्र मन्त्र मलाई दिन थाल्नुभयो अनि त्यो तन्त्र मन्त्र पनि मैले गरेँ अनि साँच्ची नै त्यो काम गर्दा गर्दै मलाई कता कता ओहो मैले चाहिँ के गल्ती त गरिनँ अब मैले त हरेक कुरा यस्तो समस्यामा म त यो मैले कुनै गल्ती त गरिनँ भन्ने भित्र चाहिँ आएको थियो तैपनि त्यो कामलाई मैले निरन्तरता दिएँ अनि निरन्तरता दिँदै अनि के भयो भन्दा मेरो घर परिवारमा मेरो 18 वर्षमा विवाह भएपछि घर परिवार भएपछि अब मैले चाहिँ यो काम गरेपछि अब साँच्ची नै त्यहाँ गाउँका मानिसहरूले चाहिँ मलाई चाहिँ ओहो यो फलानाले चाहिँ यस्तो धामी काम गरेछ यसले तन्त्र मन्त्र गरेको यसले धुप चढाएको कुराहरूले त हामीलाई त्यो निको पार्छ भन्ने कुराले ती मानिसहरू त्यहाँ मबाट आउन थाल्नुभयो अनि आएपछि अनि त्यहाँबाट मैले त्यो काम निरन्तरता दिएपछि अनि दिन प्रतिदिन मेरो घरमा चाहिँ कोलाह झगडा झगडा हुने श्रीमान श्रीमतीको झगडा हुने त्यो अवस्था आउन थाल्यो अनि मैले कतै गल्ती त गरिनँ भनेर मैले भित्रभित्र महसुस गर्थेँ अनि कसरी हुन्छ त्यो देवी देवतालाई चाहिँ म चाहिँ अब कसरी हुन्छ त्यसलाई चाहिँ खुसी पार्नको निम्ति मैले अनेक गरेँ अनि बोका पाठा दिनेदेखि लिएर कुखुराहरू दिनेदेखि लिएर सारा गरेँ अनि मैले जति दियो त्यति नै मेरो घरमा चाहिँ विकराल परिस्थिति आयो अनि मेरो श्रीमती बिरामी हुनुभयो अनि श्रीमती बिरामी हुनुभयो त्यसो भएपछि अनि अब के गर्ने अब मैले के गर्ने अब म आफै धामी काम गर्छु मैले नै कसरी निको पार्न सकिनँ अब म के गर्ने भनेर म चाहिँ एकदम अशान्तिमा थिएँ अनि त्यसो हुँदा हुँदै अनि अब मैले बोका पाठा पनि कुखुराहरू पनि धेरै काटेर अनि अरू मभन्दा पनि सिनियर अरू धामीहरूलाई लिएर आएँ लिएर आउँदाखेरि त्यो गर्दाखेरि पनि भएन नभएपछि अब मेरो बुवा पनि बित्नुभयो अनि मेरो छोरा भएको थियो छोरा पनि बित्यो मर्यो अनि छोरो पनि मरेपछि चाहिँ अब भएन अब म चाहिँ अति पीडामा परेँ अनि मलाई अशान्ति भयो अब म कहाँ जाने के गर्ने म कसरी शान्ति पाउने अनि म शान्तिको खोजीमा लाग्न थालेँ अनि मैले सबै कुरा गर्दाखेरि त यसरी अब मैले यसरी बोका पाठा दिँदा सबै कुरो गर्दाखेरि त मेरो जीवनमा शान्ति आएन अब म कहाँ गएर शान्ति पाउने अनि एकचोटि त साँच्ची नै अब मर्नै पर्छ क्यारे जस्तो पनि भयो अब मेरो श्रीमती हेर्दाखेरि श्रीमती बिरामी अनि मेरो अवस्था हेर्दाखेरि पनि एकदम नाजुक छ अब बुबा हुनुहुन्न मम्मी हुनुहुन्न अनि ठुलोबा ठुलेमा मसँग हुनुहुन्थ्यो अनि ठुला बुवा ठुला मम्मी मसँग हुँदा पनि उहाँहरूलाई पनि अब केही थाहा छैन अब उहाँहरूले पनि केही गर्न सक्ने अवस्था थिएन अनि मेरो चाहिँ दिन प्रतिदिन मेरो घर चाहिँ एकदम उजाड हुँदै गयो अनि मेरो चाहिँ साँच्ची नै भन्नुपर्दा चाहिँ अब मेरो घर चाहिँ अब एकदम मरुभूमि नै हुने अवस्थामा आयो आएपछि के गर्ने अनि त्यहाँ हाम्रो घरभन्दा पारिपट्टि त्यहाँ विश्वासी हुनुहुन्थ्यो अनि उहाँहरू चाहिँ म चाहिँ धेरै नै धर्मकर्म गर्न चाहिँ एकदम अगाडिदेखि नै मलाई रुचि हुन्थ्यो अनि पारिपट्टि त्यो घर थियो उहाँको विश्वासीको घर अनि त्यहाँ चाहिँ जुन भाइहरू चाहिँ क्यारल खेल्दै आउनुभएको रहेछ अनि क्यारल खेल्दै आउँदाखेरि चाहिँ अनि उहाँले चाहिँ ए अशान्तिमा जिउनेहरू भनेर त्यो भजन उहाँहरूले गाउनु भयो अनि गाएपछि ओहो मलाई यस्तो अशान्ति छ के हो यो भजन भनेर अनि हामी श्रीमान श्रीमती नै त्यहाँ गयौँ गएपछि हेर न आकाशमा ताराको उज्यालो नवजात प्रभुको दर्शन गर्न नगर बिहालो भन्ने त्यो आवाज उहाँहरूले त्यो गीत सुनाउनु भयो भजन सुनाउनु भयो अनि त्यतिखेर चाहिँ मैले गीतै भन् थालेको थिएँ अनि त्यो उहाँ पछि त भजन रहेछ अनि भजन रहेछ अनि ओहो यस्तो कुरा पो छ भनेपछि त्यहाँबाट आयो आएपछि चाहिँ हाम्रो मुखमा चाहिँ त्यही मात्रै झुन्ड्यो अनि त्यही भजन मात्रै आयो आएपछि अब के गर्ने भन्दाखेरि अब उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने त्यही बाटो हिँड्नुहुन्थ्यो ए तरिका हेर ढुङ्गालाई पुजेको कति पुजेको तिमीहरू अगाउँदैनौ ढुङ्गालाई पुजेर भनेर उहाँहरूले त्यस्तो खालको कुरा गर्नुहुन्थ्यो अब अहिले पछि त अब विश्वास गरेपछि त साँच्ची नै यो के रहेछ भन्ने कुरो त त्यहाँ हामीले पछि थाहा पायौँ उहाँहरूले राम्रोसित भनेको भए साँच्ची नै हामीले त्यतिखेर विश्वास गर्थ्यौँ होला तर हामीले चाहिँ एकदम पीडा पायौँ अनि पाएपछि अब के गर्ने त अब बुढी अब विश्वास गरौँ नि त जाउँ
चर्चमा जाउँ कस्तो हुँदो रहेछ अब विश्वास गरौँ भनेर त्यो कुरा हाम्रो सल्लाह भयो त्यही दिन बेलुकादेखि अनि बेलुकादेखि त्यसरी सल्लाह भयो भएपछि चाहिँ अनि मेरो श्रीमतीलाई चाहिँ एकदम कमाउने मेरो म भैँसी मैले भैँसी पालेको थियो भैँसीलाई पनि भैँसीले दुध पनि नदिने सारा एकदम जटिल अवस्था आयो त्यो भएपछि अनि मैले फागुनको 27 गते शनिबार थियो अनि हामीले त्यही दिन बेलुका सल्लाह गरेर अनि म फागुन 27 गते पहिला तपाईँ जानुहोस् तपाईँ गएपछि त्यहाँ बुझ्नुहोस् अनि बुझेपछि के रहेछ भन्ने कुरो अनि थाहा हुन्छ अनि त्यहाँबाट बिस्तारै जाउँला न भन्ने हाम्रो सल्लाह हो अनि त्यहाँबाट 2063 साल फागुन 27 गते म चर्चमा गएँ शनिबार अनि त्यहाँ गएपछि चाहिँ अब त्यहाँ यसो हेर्दाखेरि अब केही पनि बुझिएन पहिला जाँदाखेरि चाहिँ केही पनि बुझिएन केही नबुझेपछि अब के गर्ने भनेर अनि त्यो त्यो त्यही नवजात प्रभुको दर्शन गर्न नगर बिहाल भन्ने त्यही भजन मात्रै हाम्रो मेरो हृदयमा आयो अनि हाम्रो दुईजनाको हृदयमा त्यही आयो आएपछि अनि 27 गते गयौँ अनि त्यहाँबाट फेरि अर्को 1 हप्तापछि फेरि गयौँ अनि आज त केही भयो बुढो भनेर बुढीले सोध्यौँ अनि त्यहाँबाट सोद्धाखेरि आज चाहिँ अलिअलि केही कुरा मैले बुझेँ भनेर भनेँ मैले अनि त्यसो भनेपछि अनि फेरि अनि अर्को हप्ता गयौँ अनि अर्को हप्ता जम्मा 4 हप्ता गएपछि बल्ल प्रभुलाई हामीले ग्रहण गऱ्यौँ है अनि प्रभुलाई ग्रहण गऱ्यौँ प्रभुलाई ग्रहण गरेपछि अनि बिस्तारै हाम्रो जीवनमा सुधार हुँदै हुँदै आयो अनि त्यहाँबाट श्रीमतीलाई पनि अनि हाम्रो अरुण पास्टर हुनुहुन्थ्यो पहिला हामीलाई चाहिँ ग्रहण गराउने चाहिँ अरुण पास्टर हुनुहुन्थ्यो अहिले उहाँ चाहिँ मेलम्चीमा सेवाकाई गर्दै हुनुहुन्छ अनि उहाँले चाहिँ ग्रहण गराउँ हामीले उहाँसँग चाहिँ ग्रहण गऱ्यौँ अनि ग्रहण गरेपछि अनि त्यहाँबाट अनि हामीले बिस्तारै अनि त्यहाँबाट बुझ्दै आएपछि अनि त्यहाँ धेरै कुरा भयो अनि हाम्रो घरमा अनि फेरि अर्को विपत्ति आउन थाल्यो कस्तो विपत्ति भने अब गाउँबाट सतावट हुन थाल्यो है हत्तेरी फलानु इन्द्र खड्का त मर्यो जिम्दै मर्यो त्यो भनेर भन्न थाले अनि त्यसो भनेपछि अब तै पनि ठिकै छ अब हाम्रो घरको अवस्था हेर्दाखेरि अब हामीले चाहिँ कहाँ गएर शान्ति पाउँला भन्ने थियो अनि एकचोटि त कस्तो निराश पनि आयो भने अब के गर्ने हो सबैले यस्तो भन्न थाले आफ्नो कुलकुटुम्बमा इष्टमित्र सबैले यस्तो यस्तो भन्न थाले अब के गर्ने भन्ने कुरो त्यो एउटा निराश पनि आयो त्यतिखेर अनि त्यो आएपछि अनि त्यहाँबाट होस् अब हामीले शान्ति पाउँछौँ हाम्रो जीवन चाहिँ साँच्ची नै आउँछ भने हामी चाहिँ विश्वास नछोड्ने भनेर हामीले प्रतिज्ञा गरौँ अनि त्यसो गरेपछि अनि हामीले निरन्तरता दियौँ अनि हामी चाहिँ जहिले पनि सङ्गति जान थाल्यौँ अनि पछि 5 हप्तापछि चाहिँ श्रीमतीले लग्यौँ अनि श्रीमतीले अनि 5 हप्तापछि श्रीमतीले ग्रहण गर्नुभयो अनि उहाँको चाहिँ त्यो दुष्ट आत्मा निस्किनलाई चाहिँ 3 महिना लाग्यो है अनि त्यो दुष्ट आत्मा निस्किनलाई 3 महिना लाग्यो काम्ने लछार पछार हुने सारा हुन थाल्यो झन् डेन्जर पो हुन थाल्यो घरमा त समस्या आउन थाल्यो अनि त्यसरी समस्या आउन थालेपछि अब छोड्ने चाहिँ होइन अब यो दुष्ट आत्मा निस्किनलाई होला यस्तो भएको अब त्यो छोड्न चाहिँ हुँदैन अब हामी चाहिँ निरन्तरता दिने अब जेसी होस् अरूले भने नि भनौँ जेसी भनौँ हाम्रो हिजोको अवस्था हेर्दाखेरि त्यस्तो थियो अहिलेको अवस्था एकदम राम्रो भएको छ अब नछोड्ने भनेपछि अनि 3 महिनापछि चाहिँ मेरो श्रीमतीको जीवनबाट चाहिँ बहकेर अब म तल तँबाट बस्दिनँ भनेर बहकेर त्यो बाहिर निस्क्यो निस्केपछि बिस्तारै हाम्रो घर परिवारमा शान्ति आउन थाल्यो राम्रो हुन थाल्यो अनि त्यसपछि अनि त्यहाँबाट त्यसरी राम्रो हुन थालेपछि अनि हामीले 2063 साल फागुनको 13 गते हामीले अनि प्रभुमा चाहिँ एकदम विश्वास गरेर हामी दुईजनाले ग्रहण गरेर मैले चाहिँ 3-4 हप्ता अगाडि नै ग्रहण गरेको मेरो श्रीमतीले चाहिँ 13 गते त्यसरी ग्रहण गर्नुभयो अनि त्यहाँबाट अनि हामीले निरन्तरता दिँदै आयौँ अनि परमेश्वरलाई अनि एकदम हामीले चाहिँ सधैँ प्रभुलाई नछोड्ने भनेर प्रतिज्ञा गरेर चाहिँ अनि प्रभुको सेवामा अनि हामी लागिरह्यौँ अनि लागिरहेपछि अनि साँच्ची नै अब त्यो मेलम्ची तालामाराङ भन्ने दुईवटा भनौँ मेलम्चीमा हामी सेवाकाईमा जाँदै जान्थ्यौँ हामी चाहिँ भर ग्रहण गरेको तालामाराङमा अनि तालामाराङ र मेलम्ची चाहिँ सँगै एकै ठाउँमा हामी चाहिँ सङ्गति गर्थ्यौँ अनि त्यसरी सङ्गति गर्दा गर्दै अनि त्यहाँबाट फेरि अब त्यहाँ चाहिँ तालामाराङ र मेलम्चीको बिचमा आएपछि अनि अब हामीले चाहिँ तालामाराङमा नै गर्ने सङ्गति भन्ने कुरा भयो अनि त्यसो भएपछि अनि तालामाराङमा अनि त्यहाँबाट मण्डली स्थापना भयो त्यहाँ पहिला छाप्रो थियो अनि त्यो छाप्रोमा चाहिँ अनि सङ्गति सुरु गरिरहेको थियो अनि त्यहाँबाट पनि फेरि अहिले चाहिँ अहिले 2 वर्ष भयो अनि त्यहाँबाट चाहिँ आएर चाहिँ हामीले चाहिँ हाम्रै घरमै सङ्गति सुरु गऱ्यौँ अनि घरमै सङ्गति सुरु गरेपछि अहिले 2 वर्ष भयो अहिले चाहिँ प्रभुको सेवा गरेर म अहिले हिँडिरहेको छु है अनि प्रभुको काम गर्नलाई अनि अहिले चाहिँ पास्टरीय रूप अनि म सेवा गरिरहेको छु अनि त्यहाँ मण्डली स्थापना भर्खर सुरु भएको छ 2 वर्ष भयो है
अनि प्रभुले चाहिँ यसरी मलाई चाहिँ यसरी डोर्याउनु भयो अनि मैले विगतका दिनहरूमा धेरै गल्ती गरेको कारण परमेश्वरले पनि मलाई ताडना दिनुभएको होला अनि अहिले चाहिँ प्रभुको सेवा गरेर बसिरहेको छु अनि आज चाहिँ यहाँ विदेशमा चाहिँ हाम्रो सानो तालिम थियो त्यो भएको कारणले यहाँ हामी तालिम लिन आइरहेको छौँ अब योजना चाहिँ मेरो साँच्चै नै भन्नुपर्दा चाहिँ मेरो योजना चाहिँ अब परमेश्वरले दिनुभएको योजना मैले पुरा गर्नुपर्छ किनभने अनि त्यो ठाउँमा चाहिँ धेरै मानिसहरू चाहिँ एकदम विकराल अवस्थामा छन् त्यहाँ चाहिँ मूर्ति पूजा गर्नेहरू धेरै छन् अनि त्यहाँ मेरो चाहिँ वरिपरि चाहिँ बाहुन जाति हुनुहुन्छ धेरै अनि क्षेत्रीहरू हुनुहुन्छ तामाङहरू हुनुहुन्छ है अनि त्यो ठाउँमा चाहिँ साँच्ची नै अब मैले मेरो घरमा चाहिँ सुरु गरेको छु अनि मेरो घरबाट मैले सुरु गरेको छु त्यो ठाउँमा चाहिँ धेरै मानिसहरूको आत्मा बाँच्नुपर्छ परमेश्वरको महिमा त्यहाँ ल्याउनुपर्छ अनि परमेश्वरलाई चाहिँ त्यहाँबाट चाहिँ साँच्ची नै परमेश्वरको महिमा होस् भन्ने अनि त्यहाँ ठाउँ ठाउँमा चाहिँ अनि जुन मेरो घरबाट चाहिँ 3-4 घन्टा लगाएर माथि गाउँमा जानुपर्छ त्यो ठाउँमा नि सेवा सङ्गति गर्न सकौँ भनेर त्यो योजना पनि परमेश्वरसँग प्रार्थना गरिरहेको छु अनि त्यो पनि हुन सकोस् है अनि त्यो योजनाहरू पनि छ अनि परमेश्वरमा चाहिँ असम्भव कुरो कुनै पनि छैन भनेर बाइबलका पदहरूलाई पनि त्यहाँ मानिसको बिचमा चाहिँ यसरी म सुनाउने काम गर्छु अनि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई नि यसरी सुनाउनुहोस् है तपाईँहरूले आफ्नो घर घरमा टोल टोलमा छर छिमेकीमा अनि जो जसलाई भेट्नुहुन्छ खेतमा मेलामा जुन जुन ठाउँमा तपाईँहरूले भेट्नुहुन्छ त्यसरी तपाईँले सुसमाचार सुनाउनुहोस् उहाँहरूलाई चाहिँ प्रभुमा ल्याउनुपर्छ भनेर ती कुराहरू उहाँहरूलाई सिकाउँदै अनि त्यो कार्य पनि मैले पनि त्यो कामलाई चाहिँ निरन्तरता दिइरहेको छु स्थानीय तहबाट चाहिँ अब पहिलाको अवस्थामा मैले विश्वास गरेको अवस्थामा चाहिँ साँच्चै नै भन्नुपर्दा चाहिँ त्यतिखेर चाहिँ धेरै सतावट थियो है क्रिस्चियनहरू चाहिँ यो डलर खाने धर्म विभिन्न किसिमको धर्म प्रचार गर्दै आउने यहाँ त्यहाँ भनेर उहाँहरूले हामीलाई घृणा गर्नुहुन्थ्यो तर अहिलेको अवस्थामा अब त अलिकति सहज भएको जस्तो वातावरण त्यहाँ ल्याएको छ किनभने अब स्थानीय निकायहरूले पनि यिनीहरूलाई यसो गर्न हुँदैन भन्ने खालको त्यो पनि ल्याउनु भएको छ उनीहरूले बाहिरी रूपमा भने पनि भित्री रूपमा चाहिँ हामीलाई सतावट दिएकै छन् तर बाहिरी रूपमा चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ यिनीहरूलाई धेरै यस्तो गर्न हुँदैन भन्ने खालको कुरा ल्याउनुहुन्छ तर हामीलाई भित्री रूपमा चाहिँ सतावट अझै पनि छ अनि हरेक ठाउँमा चाहिँ मन्दिर बन्न गुम्बा बन्न चाहिँ त्यहाँ बजेट छुटिन्छ तर हाम्रो चर्चको निम्ति अनि हाम्रो च्यानको निम्ति कुरा गर्दाखेरि उहाँहरूले धेरै चासो दिनुभएको छैन अब म चाहिँ हाम्रो विश्वासी जनहरू जतिजना उहाँहरू आउनुभएको छ हाम्रो चर्चमा उहाँहरू आउनुभएको छ उहाँहरूले पनि प्रभुमा चाहिँ अझै पनि निरन्तरता दिएर त्यो सबको सतावट जुन चाहिँ मैले पाएको सतावटबाट चाहिँ उहाँहरूलाई गुज्रिन नपरोस् है उहाँहरूले चाहिँ प्रभु येशूको जुन चाहिँ हामीले सुनाएर उहाँहरू विश्वासमा आउनुभयो उहाँहरूले चाहिँ प्रभुमा अझै गहिरिएर बुझ्न सक्नुभएको होस् है प्रभुको कुरा के हो भनेर त्यो बाइबलका पदहरू उहाँहरूले खोजी खोजिकन अनि मानिसहरूले भनेका कुराहरू सुनेर अनि अहिले त अडियो बाइबलहरू पनि आएको रहेछ त्यो कुराहरू सुनेर पनि उहाँहरूले चाहिँ विश्वासमा अझै दरिलो हुनुभएको होस् भनेर म यही भन्छु